गधा र सुनको थैलाको कथा। रामेछाप पुराना घरी गाउँमा एक धनी व्यापारी बस्थ्यो। उसको नाम हरिप्रसाद थियो। वो ऊर्जावान र चतुर मानिन्थ्यो, तर अहङ्कारी पनि थियो। उसको ठुलो घर थियो, धेरै नोकर चाकर थिए, अनि उसले आफ्नो लागि एउटा गधा पनि पालेको थियो। गोरु साधारण गधा थियो, चुपचाप काम गर्थ्यो, कहिले गुनासो गर्दैन थियो। हरेक बिहान व्यापारीसँग सामानहरू बोक्थ्यो, धान, चिनी, लत्ता अनि डाँडा पार गरेर बजार पुग्थ्यो। एक दिन बिहान गोरु मालिकसँगै बजार जाँदै थियो। बाटोको मोडमा गोरुले केही गन्ध महसुस गर्यो। उसले भुइँको ढुङ्गा मुनि केही चमक देख्यो। हिँडाउँदै ध्यान खिच्न खोज्यो। हरिप्रसाद रिसाए। के भयो? तेरो ढिलो भइसक्यो, अघि बढ। तर गोरु लगातार उही ठाउँमा अडियो। आखिर हरिप्रसादले ढुङ्गा हटाए। त्यहाँ एउटा पुरानो सुनको थैला थियो। स्वार्थ र लोभको नाङ्गो अनुहार हरिप्रसादको आँखाले चम्को देखियो। उसले सुनको थैला उठायो। धेरै पुराना सुनका सिक्काहरू थिए। गुरुलाई उसले दुला हाँस्दै भन्यो, वाह गुरु, त मेरो भाग्यमानी गधा पो रहेछस्। तर त्यो भनेको मात्रै थियो। उसले गोरुलाई त सुन देखाउन त परै जाओस्, पानी पनि दिएन। सुनको थैला घर लगेर उसले खाल्डो खनेर गाड्यो। त्यसपछि गोरुलाई उनी पुरानो बोझ लिएर फेरि बजार पठाए। गोरुले केही बोलेन, न त उर्सायो न त विरोध गर्यो। ऊ त गधा थियो, उसलाई काम गर्न थाहा थियो, लोभ गर्न होइन। हरिप्रसादले सोचे, अब म त झन् धनी हुन्छु। तर समस्या सुरु भयो कि त्यही बेलादेखि त्यो सुन वास्तवमा कुनै पुरानो चोरीको धन थियो। गाउँमा चोरीको अनुसन्धान हुँदै थियो। स्थानीय सिपाहीले छानबिन गर्दा हरिप्रसादको हातमा नयाँ खाल्डो देखे। जब उनीहरूले उत्खनन गरे, सुन फेला परे। हरिप्रसाद जति सम्झाए, मेला जाँदै भेटेको भनेर जति भने कसैले मानेन। सबुतहरू बलिया थिए। उनलाई चोरीको शङ्कामा पक्राउ गरियो। त्यो दिन गोलु बिना बोझ घर फर्कियो। कसैले उसलाई हुर्काएन, कोही चिच्चाएनन्। ऊ शान्तिपूर्ण खुला आँगनमा घाँस चराइरहन्थ्यो। गाउँका बालबालिकाहरूले गोरुलाई हेर्दै हाँस्थे। हेर्नुहोस् त, गधा त स्वतन्त्र छ, मालिक त जेलमा। जीवनमा प्राय हामी बुद्धिमान बन्न खोज्छौँ, फाइदा हेर्छौँ, तुरुन्त लाभ खोज्छौँ। तर कहिलेकाहीँ सादा र निस्वार्थ काम गर्नेहरू अत्यन्त सुरक्षित, सम्मानित र स्वतन्त्र हुन्छ। गधा मूर्ख थिएन, मौन थियो। उसले लोभ गरेन, कर्म गर्यो। मालिकले लोभ गर्यो, आज ऊ जेलमा छ। गोलु स्वच्छ र स्वतन्त्र छ।